सरकारले तपाईहरुका सभापतिलाई सहकारी रकम अपतलनको दोषी भनेर चाहिँ गिरफ्तारी गरेको छ यो कहाँ तालमेल मिलेको छैन तपाईको प्रश्नको लागि धन्यवाद हाम्रो सभापतिलाई सहकारी रकम अपचलन गरेको विषयमा गिरफ्तार गरेको छ भनेर तपाईले जुन भन्नुभयो त्यो शब्दप्रति नै मेरो आपत्ति किनभने उहाँलाई सहकारी को रकम अपचलनको विषयमा गिरफ्तार गरिएको होइन उहाँलाई गोरखा मिडिया प्रालीको रकम इनामिनामाको विषयमा गिरफ्तार गरिएको हो र उहाँलाई प्रतिशोधका आधारमा गिरफ्तार गरिएको हो कुनै सहकारी पीडितहरूलाई न्याय दिनका निमित्त गिरफ्तार गरिएको होइन यो कुरा बुझ्नको लागि यहाँहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्छु जस्तो अब के हुन्छ बताइदिनुस् त सहकारीको विषय के हुन्छ राष्ट्रपतिले यसलाई कसरी अगाडि बढाउँछ सभापतिमाथि तपाईहरूले त राजनीतिक प्रतिशोध भन्नुभएको छ कसरी डिफेन्स गर्छ पार्टीले अब के हुन्छ भन्ने विषयमा सबभन्दा पहिलो कुरो त पार्टीले सहकारी पीडितहरूलाई न्याय दिलाउनका निमित्त निरन्तर लडाईँ लडिरहन्छ सरकारले सहकारी पीडितका सम्पत्तिहरू हिनामिना गरिरहन्छ र सहकारी पीडितको रकम खाने पीडकहरू जो सरकारमा छन्
तिनै सरकारमा बढेका पीडित पीडकहरूलाई बचाउनको निमित्त अहिले यो सम्पूर्ण खेलहरू भएको र त्यस पछाडि यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई प्रतिशोधपूर्ण ढङ्गबाट गिरफ्तार गरिएको कारणले गर्दाखेरि हाम्रो आन्दोलन त्यो सहकारी पीडितहरूको पक्षमा निरन्तर रूपमा चल्नेछ र सहकारी पीडितहरूको पक्षमा चलेको आन्दोलनलाई हामीले उत्कर्षमा पुर्याएर छोड्नेछौँ। हस् धन्यवाद धन्यवाद। दुई तिहाईको दम्म देखाएर अब हामीले जे पनि गर्दा हुन्छ भन्ने उहाँहरूले जसरी पेलेर लान खोजिरहनु भएको छ र जसरी साना राजनीतिक दललाई फुटाल्ने एउटा विधेयक ल्याउन खोज्नु भइरहेको छ यसको उहाँहरूको चरम यो दादागिरी हो र प्रत्येक नेपालमा दस वर्षमा सरकार र परिवर्तन भइरहेको छ अब पनि यो व्यवस्था नै हाम्रो हो भन्ने उहाँलाई लागेको छ कतै यो व्यवस्था नै चाहिँ नेपालको लागि अब परिवर्तन गर्नुपर्ने अवस्थामा पो जान लागेको जस्तो छ। उहाँहरूको यो चरम दबाब र यो हामी पीडकले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ नव उदारवादी उदाउन लागेको एउटा शक्ति निमोटेर चाहिँ उहाँको चरम दादागिरी देखिरहेको छ यसैले हामीले चाहिँ यो उहाँहरूको चरम दादागिरी हो अथवा उहाँहरूको दमन हो भनेर हामीले बुझेका छौँ। अब कसरी अगाडि बढ्नुहुन्छ, आन्दोलन कस्तो रहन्छ? अब हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ। अब यो यसले आम मानिसहरूमा चाहिँ दिनदिनै यसको सन्देशहरू गइरहेको छ र आम मानिसहरूलाई चाहिँ जागरुक हुन सङ्गठन हुन झन् यसले सहयोग गरेको छ। यो केसले गर्दा आम मानिसहरू झन् आक्रोशित भएर हाम्रो पक्षमा राष्ट्रिय स्वतन्त्रको पक्षमा चाहिँ माहौल बढ्दै जान्छ र हामी पार्टी स्थापना दिनदेखि लागेको हुनाले हाम्रा यो पार्टीप्रति माया छ र यो जुनसुकै संसारमा पनि नयाँ ल्याउँदाखेरि सानो अवस्थाबाट नै ठुलो रूप लिने हो। यसमा हामी साना भयौँ थोरै भयौँ भन्नेमा हुँदैन कि हाम्रो विचार र सिद्धान्त चाहिँ सही छ र त्यो सही विचार र सिद्धान्त आम मानिसमा नपुगेको भएकोले उहाँहरूलाई बुझाउन र हाम्रा कुराहरू उहाँसँग नपुगेको भएर हामी साना भएका हौँ र यस्ता अहिले यी घटनाहरूले चाहिँ हामी झन् आम सर्वसाधारण आम नागरिकमा पुग्छौँ र उहाँहरूले हाम्रा धारणा हाम्रा विचारहरू पुगेर उहाँहरूले नयाँ एउटा धारणा बनाउनुहुन्छ र आजकै यी घटनाहरू र हिजकै घटनाबाट दिन प्रतिदिन राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ झुकाव हुने मानिसहरू दिन प्रतिदिन बढ्छ भन्ने मलाई लाग्छ। धन्यवाद। हजुर धन्यवाद। सहकारी पीडितलाई न्याय देऊ भनेर तपाईँहरू माइती घरमा हुनुहुन्छ, तपाईँहरूका सभापतिलाई सहकारीको रकम अपचलन गरेको भनेर सरकारले कारवाहीका लागि भनेर चाहिँ पक्रेको छ, छानबिनका लागि भनेर, के हो यो बताइदिनुहोस् त थोरै। त्यो तपाईँहरूले उल्टो बुझ्नु, सबै मिडियाले तपाईँहरू सबैले उल्टो यो चाहिँ प्रचार गरिरहनु भएको छ। त्यो सहकारी सम्बन्धी केही पनि उहाँको चाहिँ दोष छैन, उहाँ दोषी हुनुहुन्न भनेर एउटा चाहिँ संसदीय जुन छानबिन समिति बनेको थियो त्यसले प्रष्ट भनेको छ। यो केही पनि होइन, यो एउटा राजनीतिक प्रतिशोध मात्रै हो। त्यो भएर तपाईँहरूले यो सही सूचना प्रवाह गर्नुहोस् जनताहरूले, 3 करोड नेपालीले सुन्छ यो कुराहरू। सहकारी सम्बन्धी कुनै पनि केसमा रविजीलाई पक्रेको होइन, यो कुराबाट तपाईँहरू प्रष्ट हुनुहोस्। जस्तो सरकारले गिरफ्तारी गर्दाखेरि गोर्खा मिडिया नेटवर्कमा सहकारीको पैसा अपचलन भयो भनेर चाहिँ लिएर गएको होइन। तपाईँले पूर्व पक्राउपूर्जी हेर्नु भएको छ, यसमा के लेखिएको छ? अदालत कास्की जिल्ला अदालतले जुन चाहिँ पक्राउपूर्जी लेखेको छ त्यसमा के लेखेको छ बताइदिनुहोस् त जनतालाई। सहकारी सम्बन्धी कुनै पनि उहाँको त्यो छैन, गोर्खा मिडिया सम्बन्धी पनि केही पनि छैन। यो चाहिँ के भने एउटा चाहिँ राजनीतिक प्रतिशोध सान्नको लागि एउटा चाहिँ अब सरकारमा बसेका जुन छन् ठुला ठाला सरकारमा बसेका व्यक्तित्वहरू उहाँहरूले चाहिँ आफ्नो राजनीति चाहिँ सकिन्छ, अब यिनीहरू आयो भने नयाँ राजनीतिक दलहरू आयो भने हाम्रो चाहिँ राजनीतिक चाहिँ पृष्ठभूमि सकिन्छ भनेर नै यो प्रतिशोध साँध्या मात्रै हो, अरू केही पनि होइन। अरू सम्मानित अदालतको कुरा सम्मानित अदालतले नै गर्छ, न्याय नै दिन्छ, हामी विश्वस्त छौँ। उहाँलाई न्याय होस्, रविजीलाई न्याय होस् भनेर नै हामी यत्रो जनता चाहिँ यहाँ चाहिँ हामी देशव्यापी रूपमा हामी चाहिँ उत्रेका छौँ। कस्तो तपाईँहरूको अबको आन्दोलनको स्वरूप कस्तो रहन्छ? आन्दोलन भनेको हाम्रो त्यस्तो ढुङ्गा मुढा हान्ने, सिसा फुटाउने, तारजाली तोड्ने त्यस्तो केही पनि होइन। यस्तै शान्तिपूर्ण आन्दोलन देशभरि हुन्छ। रविजीलाई न्याय नपाउने बेलासम्म, रविजीले न्याय नपाउने बेलासम्म हाम्रो यो आन्दोलन निरन्तर जारी हुन्छ। पछिल्लो समय दुई तिहाईको सरकार छ,
यो हिसाबको जुन तपाईहरुले शान्तिपूर्ण आन्दोलन भन्दै हुनुहुन्छ यो संरचनाको यो स्वभावको आन्दोलनले सरकारलाई दबाब पुग्ला सरकारलाई दबाब अब सरकारको त तपाईको दादागिरी देखिहाल्नु भयो हिजो बेलकाको दादागिरी देखिहाल्नु भयो हैन त्यस्ता दादागिरी अरु पनि देखाउलान तर हामी चाहिँ निरन्तर रुपमा शान्तिपूर्ण रुपमा चाहिँ सरकारलाई दबाब दिने हिसाबले चाहिँ आन्दोलनमा निरन्तर रहने छौ हाम्रो त 77 वटा जिल्लामा देशव्यापी रुपमा यस्तै शान्तिपूर्ण आन्दोलनहरु भइरा छन् हस् धन्यवाद हस् थ्यांक यू भेरी मच हाम्रो पार्टी सभापतिलाई गिरफ्तारी गर्दै गर्दा हामी माथि यस किसिमको मात्रै डर हो कि कतै कानूनहरुमा कानून न्यायालयहरुमा चाहिँ राजनीतिक भागबण्डाले नियुक्ति भएका कानूनविदहरुले कतै हामी माथि त्यो प्रतिशोध राजनीतिक दलको अस्तित्व राख्दिनका लागि गलत नजिर देखाउँछन् कि भन्ने एउटा डर हो यसकै लागि पनि सारा हामी मात्र नभएर आम देशको चिन्ता रहने सम्पूर्ण आम जनमानसहरु चाहिँ यो फिल्डमा अहिले सडकमा हामी उत्रेका हौं हामीलाई अरु डर केही होइन पक्राउ पुरी जारी गर्नु स्वाभाविक हो कि यदि यदि गलत रहेछ भने त गलत रहेछ भने हामीले सडक आन्दोलन गरेर यसलाई माफ दे भन्नलाई हामी सडक आन्दोलनमा आएका कदापि होइनौ हामी होइनौ तर गलत नजिर सुरुवात गरेर राजनीतिक प्रतिशोध सान्नका लागि रहेछ भने चाहिँ यो आन्दोलन अझ सशक्त र अझ व्यापक बन्नेछ जब यो देशमा जब यो देशमा राजनीतिमा नयाँ कुनै पनि व्यक्ति अथवा राजनीतिक दल बनेर आउँछ भने यो हिजो पुरातन संस्कृति बोकेको त्यो राजनीतिक जुन हाम्रा अग्रज राजनीतिक दलहरू हुनुहुन्छ उहाँहरूमा चाहिँ कस्तो अहिले भइराखेको छ भने यिनीहरूले हाम्रो भाग खाए खाइदिने भए खोसिदिने भए यो राजनीतिक दलसँग जस्तै मानौँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग चाहिँ सम्पूर्ण बौद्धिक व्यक्तित्वहरूको एउटा जमात सुरुवात भयो यसले उहाँहरूलाई के असर गर्यो त भने अब हामीले 30 वर्षदेखि 34 वर्षदेखि गर्दै आएको राजनीति यिनीहरूले खाइदिने भए भन्ने डरले हामी माथि यो प्रतिशोध लादिएको हो यो प्रतिशोध नै हो हामीले यसलाई प्रतिशोधकै रूपमा लिएका छौँ यदि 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 त्यस्तो अवस्था थिएन भने संसदीय समितिमा छानबिन समिति बनेर मेरो पार्टी सभापतिले कुनै पनि सहकारीबाट अपचलन गरेर अथवा रकम निकाल्नको लागि काहीँ साइन गरेर ल्याएको छैन भनेर प्रतिवेदन पेस भइसकेको अवस्थामा आज फेरि पक्राउ गरेर सोही केसमा चाहिँ लैजानु भनेको यो प्रतिशोध हो समितिले सरकारलाई बुझाइसक्यो नि त सरकारलाई समितिले त्यो समिति सरकारले बनाएको हो कुनै व्यक्तिले बनाएको समिति होइन सरकारले सरकारको भत्ता पचाएर बनाएको त्यो समितिले सरकारलाई प्रतिवेदन यस्तो है भनेर बुझाइसकेको अवस्थामा अब समितिले बुझाइसकेको अवस्थामा चाहिँ पुनः फेरि अनेक बाटाहरू प्रपञ्चहरू रचेर जसरी अहिले मेरो पार्टी सभापतिलाई जसरी पोखरा लगिएको छ यदि गलत रहेछ भने अहिले पनि हामीले के भन्छौँ भने गलत रहेछ भने हामी पनि सहज स्वीकार्छौँ तर यो चाहिँ के देखियो भने प्रतिशोध साध्नकै लागि भन्ने वातावरण देखेको हुनाले हामी सडकमा आएका हौँ आम आम राष्ट्रलाई माया गर्ने जनताहरू आम राष्ट्रलाई माया गर्ने जनताहरू एक ठाउँमा उभिनुपर्छ भन्नका लागि अब यो देश यस्तिकै छोडेर हुँदैन यी राजनीतिक दलहरूले यी चारवटा टाउकाहरूले चाहिँ सक्दै गरेको अवस्थामा अब देश बनाउनुपर्छ देश बचाउनुपर्छ जहाँसम्म उहाँहरूले हिजो ल्याएर राखिदिनु भयो अब हामी सुरुवात उहाँहरूले गर्नुभयो अन्त्य हामीले विकास गरेर सुशासन कायम गरेर देखाउनुपर्छ भनेर हामी यो सुरुवातकै क्रममा आज सडकमा ओर्लिएका हौँ।